इट्स भेरी इम्पोर्टेन्ट यो विशेष गरी काठमाडौँ उपत्यकामा कल्चर एन्ड कमर्स इज भेरी इन्टिग्रेटेड यो कल्चरल कम्पोनेन्टको रूपमा छ। तपाईँको योगासँगै तपाईँको हेल्दी लाइफस्टाइलहरू कुरा आउँछ, यो खानेकुराको कुराहरू आउँछ, पेडिकेयरको कुराहरू आउँछ। हाम्रो समाजमा इट इज अलरेडी देयर। अहिले आएर चाहिँ तपाईँको यो नन काट्ने यो पार्लरहरू आएको छ नि हाम्रो समाजमा। हाम्रो समाज त यसरी स्वीकृत गरेको थियो कि त्यो नन काट्नेलाई एउटा चाहिँ छुट्टै समुदायले बनाएको छ, एउटा जात बनाइदिएको छ, सो द्याट दे स्पेसलाइज अन यो पेडिकेयरमा। र त्यो सँगसँगै तपाईँको नेचुरल हिलिङ प्रोसेसमा चाहिँ खुट्टा मर्क्यो अथवा औषधि गर्नुपर्छ भने वैद्य अथवा खुट्टा भाँच्यो भने चाहिँ विभिन्न जातीय रूपमा चाहिँ त्यो स्ट्याब्लिस गरेको छ। त्यस्तै अब हामी योगा र वेलबिङ वेलनेससँग कसरी जोडे त सबै कम्पोनेन्टहरूलाई मुक्त रूपमा अब हामी यसलाई चाहिँ राखेर यसलाई कसरी केमिकल प्रडक्टको रूपमा चाहिँ बेच्ने त त्यो कन्टेक्समा चाहिँ द्याट्स वाइ ललितपुर मुभमेन्टको बिजनेस इन्क्युबेसन सेन्टरमा जबै कुराहरूलाई हामी समेटेर यो प्याकेजहरू डेभलप गर्न स्टार्टअप आइडियाजलाई चाहिँ अब भोलि व्यापारिक रूपमा चाहिँ परिणत गर्न हामी चाहिँ यसलाई इन्क्युबेसन प्रोसेसमा लाँदैछौँ। यस क्षेत्रमा जस्तै करिस्मा लगायत अरू पनि यो होटेलर्स रेस्टुरेन्ट ओनर्स हाम्रो चाहिँ होमस्टेका साथीहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, तपाईँहरूसँग हामी यस यो कार्यक्रम पश्चात पनि हामी तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ। ललितपुरमा चाहिँ पर्यटनहरूलाई चाहिँ लामो स्टे गर्ने यो पनि एउटा चाहिँ कम्पोनेन्ट हुन सक्छ। त्यसलाई चाहिँ अब चाहिँ व्यापारिक रूपमा हाम्रो पुर्खाले दिएर गएको कुरालाई अब नयाँ ढङ्गमा चाहिँ हामी कसरी प्रस्तुत गर्छौँ भन्ने हामी चाहिँ लाग्छौँ। यति भन्दै तपाईँ सम्पूर्णलाई योगा दिएर ललितपुर मुभमेन्ट संघले चाहिँ स्टार्टअप इनिसिएटिभको आजको यो डेमोमा स्वागत गर्न चाहन्छु। जानुभयो भनिदिनु होला। म यहाँ हुनुको मुख्य कारण चाहिँ योगा नै हो। म एकजना मान्छे जो पाटनमै जन्मेँ, पाटनमै हुर्केँ, पाटनमा नै अझै हुर्किँदैछु। सो यो चिजलाई कसरी अब योगा र पाटनलाई कसरी कनेक्ट गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामीसँग धेरै हामी लिभ इनसाइड वर्ल्ड हेरिटेज होइन, विश्व सम्पदाभित्र पर्ने ठाउँमा हामी बस्छौँ। अनि हामीलाई आफ्नो ठाउँको कसरी भ्याल्यु गर्ने त होइन, कामबाट कसरी भ्याल्यु गर्ने सकिन्छ, आफ्नो आफ्नो कामबाट भ्याल्यु गर्न सकिन्छ होला। त्यो क्रममा चाहिँ मैले एलसिसिआईमा हाम्रो प्रेसिडेन्ट छ विश्वलाई भेटेँ अथवा सञ्जयलाई भेटेँ। उहाँहरूसँग मैले मद्दत मागेँ कि अब हामीले यो चिजलाई वेलनेसमा कसरी रिभाइभ गर्न सकिन्छ त होइन। यत्रो चिज छ जहिले पनि राखेर फोटो खिच्ने आउने देखाउने मात्र होइन, बरु त्यहीँ आएर एउटा एक्सपिरियन्स गेन गरौँ। मोर देन योगा हामी चाहिँ वी आर ट्राइङ टु सेल एक्सपिरियन्स होइन। अब सो त्यो चिजले हामीलाई धेरै मद्दत हुन्छ। फर्स्ट कुरा भनेको हाम्रो नदेखेको ठाउँ इन्ट्रोड्युस हुन्छ मान्छेहरूमा होइन। अनि अर्को भनेको वी आर लाइक स्पिरिचुअली नै एकदमै स्ट्रङ प्लेसमा छौँ हामीहरू होइन। हामीसँग 4वटा अशोक सुपा छ, त्यो अशोक सुपाभित्र एकदमै धेरै तान्त्रिज्म हुन्छ, आजको दिनसम्म पनि हुन्छ, हुँदै आएको हो, हुँदै गर्ने नै छ। सो त्यो कुरालाई हामीले कसरी प्रमोट गर्न सकिन्छ त। विदेशीहरू अहिले हामी वी बिङ अ हिन्दू अनि विदेशीहरू टर्निङ इन्टु हिन्दू, उहाँहरूलाई चाहिँ दे आर मोर इन्ट्रेस्टेड देन अस के भइरहेछ यहाँभित्र भनेर राइट। श्री रमेश पौडेलज्यूलाई पनि आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सकिएछ योग चित्तवृत्ति निरोध योग कर्मसु कौशलम जस्ता विभिन्न सूत्रहरू मलाई अहिले याद भइरहेको छ। आज हामीले करिश्माज्यूको गाइडमा हामीले चित्तलाई अन्य व्यापारसँग निरोध गरेर योग गर्ने प्रयास गऱ्यौँ। हामीले सुखानुभूति अनुभव गऱ्यौँ, आरोग्यको अनुभूति गऱ्यौँ। यो दिवसको अवसरमा हामीले अब यसलाई एकछिन मात्रै नगरेर अघि करिश्माजीले भने जस्तै रेगुलर रूपमा निरन्तर रूपमा हामीले जब यसलाई अगाडि बढाउँछौँ भने हाम्रो मन चित्त शरीर आरोग्य सबैमा हामीले शुद्धिकरण प्राप्त गर्छौँ। यो सबैले भोगेको जानेको र वैज्ञानिकबाट पनि परीक्षण भइसकेको विषय पनि हुन्। अहिले सबैभन्दा ठुलो समस्या भनेको आरोग्यता भएको छ। यहाँहरूले
औषधि डाक्टर लेख्नुभएको होला होइन, त्यसको पनि संसार अर्कै भइसक्यो, त्यसले नभेट्ने भइसक्यो। जति तपाईँले आफ्नो शरीरलाई योग गर्न सक्नुभयो, व्यायाम गर्न सक्नुभयो, शरीरलाई चित्त शुद्धि राख्न सक्नुभयो, शरीरको पोजलाई मिलाएर आफ्नो कर्मलाई उपयोग गर्न सक्नुभयो, त्यति तपाईँ आरोग्य बन्दै जानुहुन्छ। आरोग्यका विभिन्न नियमहरू बन्दैछन्, जस्तै अघि करिश्माजीले भने जस्तै हृदयलाई सिधा राख्ने, मनलाई शान्त राख्ने लगायतका केही सूत्रहरूको बारेमा पनि व्याख्या गर्नुभयो। यो सबै कुरालाई आज दिवसको रूपमा हामीले सुरु गऱ्यौँ। हिजो अस्ति गरेकोले पनि भोलि पनि कन्टिन्यू गरौँ। हामी सबैले हरेक दिन समय छुट्याएर योगलाई आफ्नो अभिन्न अङ्गको रूपमा स्वीकारौँ। मन्तव्यको क्रममा हाम्रा ललितपुर महानगरपालिका मेयर श्री मण्डली साके बजाजले आफ्नो मन्तव्यको लागि हार्दिक धन्यवाद। सबैलाई विश्व योग दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। योग अनिवार्य छ, आवश्यक छ, सबैलाई थाहा छ, तर सबैले नगर्ने पनि फेरि योग नै छ। एकदमै समस्या। हामी बच्चै बेलादेखि एजुकेसनमा पनि हेल्दी हुनुपर्छ भन्छौँ, स्वास्थ्य नै धन हो भन्छौँ, सबै कुरा पढाउँदै गर्छौँ, तर सबैभन्दा चाहिँ एकदमै त्यो हुन्छ नि इग्नोर गर्ने सेक्टर के भन्दाखेरि हामीले आफ्नो स्वास्थ्यको लागि गर्नुपर्ने कुरा चाहिँ बाइस गरिरहेका हुन्छौँ। त्यसकारण आज एउटा सानो टाइम भए पनि हामीले योगको लागि दियौँ, सुरुवात गऱ्यौँ, तर यो चाहिँ कन्टिन्यू गर्नुहोस् भनेर सबैलाई शुभकामना दिन चाहन्छु। साँच्चै नै आवश्यक छ, यो आवश्यक छ भनेर त्यो यो थिममा मात्र बुझ्ने कुरा होइन। अरू जस्तो अहिले उद्योग वाणिज्यको हुनुहुन्छ, तपाईँहरू व्यवसाय गर्नुहुन्छ, उद्यम गर्नुहुन्छ, उद्यमलाई के चाहिन्छ, बिजनेसलाई के चाहिन्छ भन्ने पनि तपाईँलाई सबैलाई थाहा छ। कसरी सक्सेसफुल बन्ने भन्ने पनि तपाईँलाई सबैलाई थाहा छ। प्लेटफर्म चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ होइन, पुँजी चाहिन्छ, सबै कुरा मार्केट चाहिन्छ, यहाँलाई सबैलाई थाहा छ। तर साँच्चै नै तपाईँहरू एकजना सक्सेसफुल बिजनेसम्यान एन्टरप्रेन्योर बन्ने हो भने चाहिँ दुई तिनवटा कुरा चाहिँ छुटिराखेको छ, छोडिराख्नु भएको छ। त्यही भएर पनि आफ्नो सेक्टरलाई चाहिँ जति सफल गर्नुपर्ने हो त्यति सफल गर्न नसकिरहेको म चाहिँ ठान्छु। किनभने एउटा राम्रो जुनैसुकै सेक्टरमा पनि राम्रो बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो हेल्थ चाहिँ राम्रो हुनुपर्छ, हेल्दी हुनुपर्छ। हेल्दी भएको मान्छेले मात्रै जुनैसुकै सेक्टरमा पनि सोचेको काम गर्न सक्छ। दोस्रो कुरा मेन्टल्ली पनि तपाईँले चाहिँ काम हुनुपर्छ, मेन्टल्ली पनि पिसफुल हुनुपर्छ, मेन्टल्ली कन्सन्ट्रेसन हुनुपर्छ। अनि त्यसपछि मात्रै आफ्नो सेक्टर एजुकेसन होस्, बिजनेस होस्, एन्टरप्रेन्योर होस्, जब होस्, त्यो सेक्टरमा तपाईँ फोकस भएर लाग्न सक्नुहुन्छ। र यो दुइटै कुरा चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि फिजिकल्ली मेन्टल्ली दुइटै कुरा योग र मेडिटेसनबाट प्राप्त हुन्छ। अरू यहाँको सेक्टरमा यहाँले सबैलाई हायर गर्न सक्नुहुन्छ, आइटिए पनि हायर गर्न सक्नुहुन्छ पे गरेर, तपाईँले अरू वर्कर पनि हायर गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिने सबै कुरा तपाईँले पैसाले पे गरेर हायर गर्न सक्नुहुन्छ। हेल्थको लागि चाहिँ कसैले हायर गरेर पैसा तिरेर म हेल्थ लिन्छु भन्न चाहिँ सक्नुहुन्न। त्यसकारण हेल्थको लागि चाहिँ जति गर्नुपर्ने आफैले गर्नुपर्छ, अर्कोले गरिदिएर हुँदैन। अरूमा इन्भेस्ट गरेको जस्तो, अरूसँग आइडिया लिएको जस्तो गरेर यो चाहिँ चल्दैन। त्यसकारण यो आफैले गर्नुपर्ने, नगरी नहुने, तर धेरैले चाहिँ भोलि पछि गरौँला भनेर छोड्दै गर्ने। अनि कहिले भन्दाखेरि 40-50 क्रस गरिसकेपछि यता दुख्यो, उता दुख्यो, यता रोग, उता रोग आइसकेपछि अब चाहिँ गर्ने हो कि भनेर जसरी धर्म गर्छन् नि मान्छेले 40-50 कटिसकेपछि अब चाहिँ म धर्म कर्मतिर लाग्छु भने जस्तो योगले चाहिँ त्यो धर्मले जस्तो पनि गर्दैन। धर्म पछि गर्दा पनि बरु त्यसको बेनिफिट आउँछ होला, तर चाहिँ योगले चाहिँ उमेर हुँदादेखि नै गर्नुपर्छ, सानैदेखि नै गर्नुपर्छ, यौनदेखि नै गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँलाई भोलिको दिनमा रोग लाग्दैन, तपाईँको आफ्नो सेक्टर सफल हुन्छ। त्यसकारण यो योगको महत्त्व पनि फेरि नगरिकन थाहा हुँदैन कि अरूले जति बयान गरे पनि अरू टिचरले, हाम्रो करिश्माजीले तपाईँलाई योगको यस्तो भ्यालु छ, यस्तो छ, यो छ, गर्नुपर्छ, फाइदा छ, दिनभरि क्लास लिए पनि ए होडै छ है भन्छ, तर चाहिँ त्यसको बेनिफिट पाउनलाई तपाईँ आफै नलागिकन बेनिफिट पाउँदैन। त्यसकारण त्यसको मिनिङफुल चाहिँ हुँदैन। थ्योरिटिकल्ली जति पढे पनि, ठेली किताब पढे पनि तपाईँले आफैले नै बरु 5 मिनट गर्दाखेरि चाहिँ त्यसको बेनिफिट लिन सकिन्छ। नगरिकन चाहिँ अरूबाट सुनेर अरू एकदम फिट छ भनेर, साँच्ची नै यो त चाहिने नै छ भनेर त्यो गर्दाखेरि झन् आफूलाई गिल्ट फिल मात्रै हुन्छ। त्यसकारण योग सुरु गरौँ भन्छु म चाहिँ। योग बिना चाहिँ जीवन अधुरो छ, योग बिना साँच्चै नै जीवन अधुरो छ। यो फिजिकल फिटनेस मात्रै होइन, साँच्चै योग गर्दै गयो भने तपाईँले एक किसिमको पिस
त्यो फिल गर्नुहुन्छ त्यो पिसले तपाईँको सबै कुरामा निखारता आउँछ स्वास्थ्यमा पनि तपाईँको काममा पनि तपाईँको पर्फर्मेन्समा पनि सबैमा निखारता आउँछ त्यसकारण पनि योग आवश्यक छ मेडिटेसन आवश्यक छ त्यो अनिवार्य नै एउटा अङ्गको रूपमा तपाईँले 24 घन्टामा कमसेकम 10-15 मिनट त दिन सकिन्छ नि कसको लागि आफ्नो लागि हामी आफ्नो लागि 10-15 मिनट पनि टाइम दिन नसक्ने भइसकेपछि परिवारको लागि बिजनेसको लागि समाजको लागि सबैको लागि टाइम दिएर पनि त्यो क्वालिटी टाइमले चाहिँ तपाईँको लागि चाहिँ काम नगर्न पनि सक्छ त्यसकारण तपाईँ आफ्नो लागि सोच्नुहोस् आफ्नो लागि काम गर्नुहोस् 10-15 मिनटबाट सुरु गर्नुहोस् गाह्रो त गाह्रो छ चित्त वृत्ति निरोध भनेर अघि भन्नुभयो साँच्ची नै चित्त चाहिँ एकदमै खतरनाक छ चित्तले हामीलाई जथाभावी राम्रो काम गर्न दिँदैन उसले रोकिरहन्छ पछि गरौँला अहिले गरौँला अल्छी गर्ने सुत्नलाई उठ्दाखेरि पनि आज त पानी परिरहेछ आज त अलिकति यो दुखिरहेछ आज त निस्किनु पर्दैन विभिन्न बहाना चाहिँ कसले गर्छ चित्तले गर्छ अनि यो चित्तले नै विभिन्न किसिमको चाहिँ बहाना खोज्दै खोज्दै तपाईँको उमेरै कटिसकेको हुन्छ तर हामीलाई चाहिँ त्यो चित्तले चाहिँ यो गर्नुपर्छ भनेर आजदेखि चाहिँ गराउँदैन त्यसकारण त्यो चित्त वृत्तिले नै दुःख पनि सुख पनि ल्याउँछ तपाईँको सफलता पनि ल्याउँछ असफलता पनि ल्याउँछ सबैको निरोध गर्नलाई चित्तलाई कन्सन्ट्रेसनमा ल्याउनको लागि पनि योगको अत्यन्त महत्त्वपूर्ण भूमिका छ मैले अघि नै भनिसकेँ मैले भनेर हुँदैन तपाईँले सुरु गरेपछि थाहा हुन्छ सुरु चाहिँ आफैले गर्नुपर्छ त्यसकारण योग गरौँ योगबाट आफैले बेनिफिट लिउँ आफ्नो सेक्टरमा सक्सेसफुल बनौँ साँच्चै नै स्वास्थ्य नै धन हो भनेर कसरी थाहा हुन्छ भने 40-50 क्रस गरिसकेपछि पनि तपाईँलाई रोग लाग्न पाएन भने चाहिँ त्यो कमाएको पैसा खर्च गर्नु परेन त्यही नै धन हो नि सबै कमायो अनि सबै चाहिँ हस्पिटलमा बुझाउनु पऱ्यो भने तपाईँले जतिसुकै कमायो पनि त्यसको अर्थ छैन त्यसकारण योग गर्न अत्यन्त जरुरी छ योग गरौँ अन्तिम लक्ष्य योगको फिजिकल मेन्टल हेल्थ मात्रै पनि होइन सबैभन्दा महत्त्वपूर्ण कुरा योग भनेको जोड हो कोसँग भन्दाखेरि ब्रह्माण्ड र आफूसँग हामी अहिले यहाँ सबैले एकले अर्कालाई दुई भनेर देखिरहेछौँ हामी दुई होइन ब्रह्माण्ड र म स्वयं एकै हो भनेर अन्तिम लक्ष्य एकमा विलय गर्नको लागि योग गर्ने हो त्यहाँसम्म पुग्नुभन्दा पनि सबभन्दा पहिला सुरुवात गर्नु पऱ्यो सबभन्दा पहिला फिजिकल मेन्टल हेल्दी बन्नु पऱ्यो त्यसपछिको अन्तिम लक्ष्य रेगुलर गरेपछि प्राप्त हुन्छ र त्यो प्राप्त भइसकेपछि यो समाजको द्वेष लोभ राग सबै हट्छ त्यसपछि आनन्द चाहिँ साँच्चीको प्राप्त हुन्छ भन्ने लाग्छ त्यसकारण इन्टरनेसनल योग डे र म्युजिक डे पनि आज नै परेको छ दुवैको धेरै धेरै शुभकामना औद्योगिक वाणिज्य सङ्घलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु करिश्माजीलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो ठाउँले र टिचरले गर्दा पनि होला अलिकति नयाँ चाहिँ पोजिटिभ भाइब्स चाहिँ मैले फिल गरेँ आफैले गर्दा अन्त गर्दा भन्दा चाहिँ एकदम कामनेस पिस चाहिँ फिल चाहिँ आज यहाँ चाहिँ थोरै गर्दा पनि त्यो महसुस चाहिँ मलाई भयो सबैले चाहिँ कन्टिन्यू गर्नु होला आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने आफ्नै हातमा छ धन्यवाद तपाईँ सबै आफ्नो अमूल्य समयको बावजुद पनि आज यस कार्यक्रममा उपस्थित हुनु भइदिएका ललितपुर महानगरपालिका अभियन्ता र यस स्थलका हाकिम साहब रमेश सर र आज यस कार्यक्रमका हामीलाई आफ्नो हेल्थको बारेमा चाहिँ आफ्नो हेल्थ कसरी चलायमान हुने हिसाबमा हाम्रो सबै व्यवसाय चलायमान गरे जस्तै हाम्रो हेल्थ चलायमान कसरी गराउने भन्ने बारेमा हामीले सिकाउनु परेको यो कुरो र आज विभिन्न ललितपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी कार्य समिति र सम्पूर्ण परिवार एवं यस जिल्लाभित्रका सम्पूर्ण बसगढ सङ्घका अध्यक्षज्यूहरू र विभिन्न मिडियाकर्मीज्यूहरू र विभिन्न स्थानबाट आउनुभएका योगा प्रति ध्यान दिने आफ्नो हेल्थ प्रति चासो राख्ने सम्पूर्णमा ललितपुर उद्योग वाणिज्य तर्फबाट हार्दिक न्यानो अभिवादन स्वागत गर्न चाहन्छु र विशेष आफ्नो अमूल्य समय दिएको कारणले गर्दाखेरि विशेष धन्यवाद सबैलाई धन्यवाद एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र अघि हाम्रो अरिजीले पनि भनिसक्नु भएको छ यो सुरुवातको दिन मात्रै भयो आगामी दिनहरूमा हरेक ठाउँमा हरेक स्थानीय रमणीय स्थलहरूमा चाहिँ पाटनको हरेक ठाउँमा चिनापछि गर्ने हिसाबमा अगाडि बढाउँदै पाटन उद्योग ललितपुर उद्योग वाणिज्य क्षेत्र र टुरिस्टको बिचमा एउटा सामञ्जस्य कायम गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ यो उद्योग वाणिज्य कार्यक्रम गरेको ठाउँमा प्रत्येक यो
यो कार्यक्रममा तपाईँहरू चाहिँ आजको दिन जस्तै रमाइलो आजको दिन जस्तै तपाईँले चाहिँ विशेष चासो राखी सहभागिता हुनेछ भने विशेष आभारी साथ र यो ठाउँलाई उपलब्ध गराइदिनु हुने र विशेष धन्यवाद दिन पनि चाहन्छु र अरू बाँकी केही छुट्टै भए पनि चाहिँ सबैलाई लयपुर उर्बानिक तर्फबाट विशेष धन्यवाद र हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।